यो क्वेश्चन मैले पहिला पढाइसके हुनाले तिमीलाई भिडियो हाल्दे है यो चाहिँ भिडियो हाल्दे छु एक्सरसाइज 16 मा के लेखेको छ प्रिन्सिपल दिए छ टाइम दिए छ रेट अफ इन्ट्रेस्ट दिएको छ अब नम्बर 1 को हेरौँ है त नम्बर 1 है है सावा समय ब्याज दर यो पी भयो यो टी भयो यो आर भयो यसरी हेर्ने 1 मा कति आउँछ पी बराबर कसैले ए कसैले 300 रुपैयाँ बैंकमा लगाएर 5 वर्षसम्म राखिरह्यो भने 5% ब्याज बैंकले दियो भने कति रुपैयाँ दिँदो रहेछ ह कति रुपैयाँ दिँदो रहेछ ल हेर बुझौ यस्तै गरी गर्नुपर्छ पी प्लस आई लेख्ने हो ए बराबर पी प्लस आई लेख्ने 300 प्लस 75 इज इक्वल टू यसरी गर्ने